मङ्सिर 27 गतेदेखि माइतीगर मण्डलामा आमरण अनसन बसेका पूर्व लडाकुको स्वास्थ्य बिग्रिएको थियो। अनसन बसेका पूर्व लडाकुलाई सोमबार राति 11 बजे प्रहरीले उठायो र वीर अस्पताल पुर्यायो। मण्डलामा 5 बुँदे माग राखेर अनसन बसेका लडाकु अस्पताल पुगेर पनि शान्त बसेनन्। प्लेकार्ड र ब्यानर पूर्व लडाकुले अस्पतालको बेड र भित्तामा झुन्ड्याए र वीर अस्पतालको यही आकस्मिक कक्षमा अनसन सुरु गरे। पूर्व लडाकु माग पुरा नभएसम्म अनसन तोड्ने पक्षमा छैनन्। हिजो राति 11:30 बजे प्रहरीले हामीलाई गिरफ्तार गरेर यो ठाउँमा ल्याएको छ। यहाँ ल्याइसके पछाडि तपाईँहरू झन्डाहरू ब्यानरहरू सबै यहीँ नै राख्नुहोस् भनेर प्रहरीले भन्यो। तर यहाँको डाक्टर साहबहरूले फेरि त्यस्तो राख्न मिल्दैन भन्यो। यो त्यस्तो यो एउटा चाहिँ कस्तो खालको हो यो? पुलिसले उताबाट अपहरण शैलीमा ल्याउने र यहाँनिर चाहिँ सबै कुरा झन्डाहरू ब्यानरहरू सबै राख्न पाउँछ भन्ने, तर डाक्टरले फेरि पाउँदैन भन्ने कारण के हो यो? यदि पाउँदैन भने हामीलाई फेरि जहाँ हो त्यहीँनिर तुरन्त पुर्याइदिनु पऱ्यो। 3 भ्यान लिएर उहाँ हामीहरूलाई अब भन्नुहोस् न जबरजस्ती लछार पछार गर्दै अब भन्नुहोस् न उहाँले चाहिँ अब यो वीर हस्पिटलमा अब भन्नुहोस् न यहाँ इमर्जेन्सी वार्डमा पुगाइदिनु भयो। के अरे अनसनप्रति ऐक्यबद्धता जनाउँदै अरू पूर्व लडाकु पनि अस्पताल पुगेका छन्। म भर्खर डिस्चार्ज भएको हो। 61 मैले गोली निकालेको हो। अहिले फेरि 75 मक्सिर 20 फेरि ट्रामा सेन्टरमा गोली निकालेर डिस्चार्ज भएर म साथीहरूको लागि सपोर्ट दिनुको निम्ति यो ठाउँमा आएको। म त एकदम म बर्गनमा परेको हो होइन, अहिलेमा परेको छु। एकदम मेरो दुई पक्ष नै पीडित छु। अहिले हामी बर्गनमा परेको थुप्रैजना चाहिँ मैले म पनि घाइते पनि परेँ। अनसन बसेका पूर्व लडाकुको मागप्रति पूर्व माओवादीका कतिपय नेता कार्यकर्ताको ऐक्यबद्धता पनि देखिएको छ। पूर्व लडाकुका कमान्डर अहिले उपराष्ट्रपतिदेखि विभिन्न मन्त्रालयको नेतृत्व लिएर बसेका छन्। तर सत्ता र शक्तिमा रहेका तत्कालीन माओवादी नेताहरू चाहिँ पूर्व लडाकुका आधारभूत मागलाई समेत नजरअन्दाज गरिरहेका छन्। क्यामेरामा उमेश रिमालको साथमा राज सरगमको रिपोर्ट।